अब हाम्रो एजेन्डा भनेको भ्रष्टाचार हो होइन। भ्रष्टाचार नै मेन एजेन्डा किन भएको छ भने भ्रष्टाचार हरेक तह र तब्कामा छ, हरेक क्षेत्रमा छ, हरेक ठाउँमा छ होइन। पसलमा एउटा किन्न गयो भने पसलमा पनि एक भुक्ताको भाउ छैन होइन। सरकारी कार्यालयमा गयो भने हिजो अस्ति मात्रै एउटा मन्त्रीजी, पुराना मन्त्रीजी र अहिलेको सांसदजीले संसदमा बोल्नु भएको थियो, मैले नै 5,000 तिरेर एउटा सर्टिफिकेट लिएँ बिचौलियालाई 5,000 तिरेर भनेर भन्नुभयो। उहाँले 5,000 तिरेर बिचौलियाएर सर्टिफिकेट दिनुहुँदा त उहाँले त्यही बेलामा पुलिस बोलाएर त्यो बिचौलिया समातेर त्यहाँको भित्र कर्मचारी समात्नु पर्ने होइन र भने उहाँ नेपालको सांसद हो, उहाँले नेपालको सिस्टम यस्तो छ भन्न सक्दैन। उहाँ ल मेकर हो, कानुन बनाउने व्यक्तिहरू हो सांसद भनेको। यदि कानुन बनाउने व्यक्तिले त्यसो भन्छ भनेदेखि कानुन बनाउने व्यक्तिले त्यो पोस्ट खाली गरिदिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ होइन, र उहाँहरू लड्नुपर्छ त्यो सिस्टममा। उहाँहरू त्यसो भन्नुहुन्छ भनेपछि अनि हामीले चाहिँ हरेक तह र तब्कामा हुने भ्रष्टाचारको विरोधमा अब हामीले यो आन्दोलनलाई सशक्त गर्दै लैजाने। अनि अर्को कुरा, सहकारी र लघुवित्त पीडितहरू र ब्याङ्कको चाहिँ ब्याङ्कबाट पीडित कर्मचारी के अरे नागरिकहरू छन्, ती नागरिकहरूको एजेन्डा अझै सम्बोधन भइसकेका छैन। ती नागरिकहरू अझै पनि दिनका दिन 10-15 मरिरहेछन्, कहिले हाम फालेर बस्छन्, कोही झुन्डेर बस्छन्, कोही बिकार मरिरहेछन्। उहाँहरूको एजेन्डालाई पनि अझ सशक्त रूपमा हामीले अगाडि बढाउनु पर्छ भनेर अब हामी फेरि सतर्क पाएका हौँ। खबर जसरी यो भ्रष्टाचार विरोधको कुराहरू गरेर लिएर सडकमा आउनु भएको छ, यो भ्रष्टाचार भनेको त्यसैभरि देशको एउटा ठुलो समस्या र एउटा जड गाडेर बसेको छ। यसलाई उक्लेर फाल्नको लागि तपाईँहरूको तर्फबाट पहल त गरिनु भएको छ, तर यसलाई उक्लेर फाल्नको लागि कतिको सम्भावना देख्नुहुन्छ, यो चिजको प्रदर्शनले कतिको प्रभाव पर्ला भन्ने होइन। जुनसुकै कुरा पनि सुरु गर्दाखेरि सानोबाटै सुरु गर्ने हो, हामी पनि जन्मदाखेरि सानो हुनु, त्यसपछि हामी धेरै कुराहरू सिक्दै आएर हामी यो उमेरमा आइपुगेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि अब यो कुरा पनि हामीले सानैबाट सुरु गरे, हामीले एकचोटि ठुलो जनसमूह सलाह आउँछ भने हामीले अपेक्षा गरेका छैनौँ, किनभने हामी अर्गनाइज गर्दैछौँ, हामी धेरै समूहहरूसँग मिटिङ गर्दैछौँ होइन, हामी आफै पनि अर्गनाइज हुँदैछौँ। हामीले 2-3 दिन मात्रै भयो यहाँ सुरु गरेको होइन, अब यो अर्गनाइज गर्ने क्रममा हामी छौँ। हामीले सम्भवतः अब शनिबारदेखि हामी हुन त हामी 3 दिनै बस्छौँ यहाँ, 3 बजेदेखि 5 बजेसम्म हामी 3 दिनै बस्छौँ, तर शनिबारदेखि अब शनिबारदेखि चाहिँ हामी अझ बढी सशक्त रूपमा चाहिँ अगाडि जान्छौँ भन्ने हामीलाई लागेको छ होइन। अब तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारको केसमा त सबभन्दा माथिल्लो तह कार्यकारीको चाहिँ सबभन्दा मुख्य तह प्रधानमन्त्री हो। प्रधानमन्त्रीको तहदेखि तलको चाहिँ सुब्बा खरदार तहसम्मको भ्रष्टाचार रोक्नुपर्छ भनेर हामी चाहिँ अगाडि होइन। अहिले त हामीले सडकमा मात्रै आफूलाई केन्द्रित गरेका छौँ होइन, तर हामीले सडकमा आफूमा पनि आफूलाई केन्द्रित गर्छौँ, पछि हामी अर्गनाइज हुँदै गइसकेपछि जुन अफिसमा भ्रष्टाचार भएको गुनासो आउँछ त्यो अफिसमा गएर ती कर्मचारीलाई
त्यसले गर्दाखेरि अब त्यो कर्मचारीलाई गएर रेट गर्छ, हामी त्यसपछि त्यो बिचौलियालाई गएर हामी रेट गर्ने, हामी त्यो प्रोसेसमा छातीमा गोली खान तयार छौ, तयार छौ, तयार छौ, छातीमा गोली खान तयार छौ, तयार छौ, तयार छौ, देशका लागि मर्न तयार छौ, तयार छौ, तयार छौ, देशका लागि मर्न तयार छौ, तयार छौ, तयार छौ, भुटानी गिरीबन्धुलाई फाँसी दे, फाँसी दे, फाँसी दे, भुटानी गिरीबन्धुलाई फाँसी दे, फाँसी दे, फाँसी दे, युवा शक्ति जिन्दाबाद, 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 युवा शक्ति जिन्दाबाद, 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 युवा शक्ति जिन्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, प्राधिकरण डुबाउन बन्द गर, बन्द गर, बन्द गर, प्राधिकरण डुबाउने चल खेल बन्द गर, बन्द गर, बन्द गर, विद्युत प्राधिकरण डुबाउने चल खेल बन्द गर, बन्द गर, बन्द गर, विद्युत प्राधिकरण डुबाउने चल खेल बन्द गर, बन्द गर, बन्द गर, विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, असुल गर, असुल गर, विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, असुल गर, असुल गर, सरकार मुर्दाबाद, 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 तानाशाही बन्द गर, बन्द गर, बन्द गर, तानाशाही बन्द गर, बन्द गर, बन्द गर, तानाशाही चल्दैन, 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 तानाशाही चल्दैन, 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 युवाहरूलाई लट्ठी हान्ने आदेश बन्द गर, बन्द गर, बन्द गर, युवाहरूलाई लट्ठी हान्ने आदेश बन्द गर, बन्द गर, बन्द गर, विरोध पक्राउ रकम असुल गर, असुल गर, असुल गर, विद्युत पक्राउ रकम असुल गर, असुल गर, असुल गर, भ्रष्टाचारीहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, भ्रष्टाचारीहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, विरोध प्राधिकरण डुबाउने चल खेल बन्द गर, बन्द गर, बन्द गर, विरोध प्राधिकरण डुबाउने चल खेल बन्द गर, बन्द गर, बन्द गर, व्यापारीहरूलाई पाल्ने चल खेल बन्द गर, बन्द गर, बन्द गर, भ्रष्टाचारी सरकार मुर्दाबाद, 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 युवा एकता जिन्दाबाद, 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 युवा एकता जिन्दाबाद, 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 भ्रष्टाचारीहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर, विरोध पक्राउ रकम असुल गर, असुल गर, असुल गर, विरोध पक्राउ रकम असुल गर, असुल गर, असुल गर, तानाशाही सरकार मुर्दाबाद, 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 तानाशाही सरकार मुर्दाबाद, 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 भ्रष्टाचारी सरकार मुर्दाबाद, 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 भ्रष्टाचारीको नाइके सरकार मुर्दाबाद, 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 विरोध प्राधिकरण डुबाउने सरकार मुर्दाबाद, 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 देशलाई अन्धेरोमा पार्ने चल खेल बन्द गर, बन्द गर, बन्द गर, देशलाई अन्धेरोमा पार्ने चल खेल बन्द गर, बन्द गर, बन्द गर, भ्रष्टाचारीहरूबाट रकम असुल गर, असुल गर, असुल गर, नेपाली जनता जिन्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, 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 देशद्रोही मुर्दाबाद, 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 देशद्रोही मुर्दाबाद, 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 भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, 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 भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, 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 भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, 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 प्राणगढको विसर्ब रकम असुल गर, असुल गर, असुल गर, विद्युत प्राणगढको पक्याउँदा विसर्ब रकम असुल गर, असुल गर, असुल गर, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, शान्तिपूर्ण आन्दोलनलाई दबाउने निरङ्कुश रात निरङ्कुश सरकार मुर्दाबाद, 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 शान्तिपूर्ण आन्दोलनलाई दबाउने निरङ्कुश सरकार मुर्दाबाद, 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 गोली खान तयार छौ, तयार छौ, तयार छौ, गोली खान तयार छौ, तयार छौ, तयार छौ, मर्न मार्न तयार छौ, तयार छौ, तयार छौ, मर्न मार्न तयार छौ, तयार छौ, तयार छौ, मर्न मार्न तयार
जिंदाबाद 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 नेपाली जनताको एकता जिंदाबाद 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 नेपाली जनताको एकता जिंदाबाद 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 देशद्रोही मुर्दाबाद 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 देशद्रोही मुर्दाबाद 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 अब युवा जाग्दै छ जाग्दै छ जाग्दै छ अब युवा जाग्दै छ भ्रष्टहरु भाग्दै छ अब युवा जाग्दै छ भ्रष्टहरु भाग्दै छ अब युवा जाग्दै छ भ्रष्टहरु भाग्दै छ भ्रष्ट नेता भाग्दै छ भाग्दै छ भाग्दै छ भ्रष्ट नेता भाग्दै छ भाग्दै छ भाग्दै छ भ्रष्ट नेता भाग्दै छ भाग्दै छ भाग्दै छ 30 अर्ब बिजुली पक्याउँदा असुल गर असुल गर असुल गर 30 अर्ब बिजुली पक्याउँदा असुल गर असुल गर असुल गर 30 अर्ब बिजुली पक्याउँदा असुल गर असुल गर असुल गर एमालेका एमालेका व्यापारी संरक्षण गर्न पाइदैन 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 एमालेका व्यापारीलाई संरक्षण गर्न पाइदैन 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 एमालेका व्यापारीलाई संरक्षण गर्न पाइदैन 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 147,000 जनताको बिजुली जडान गर जडान गर जडान गर 147,000 जनताको बिजुली जडान गर जडान गर जडान गर भ्रष्टाचारी दीपक खड्का मुर्दाबाद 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 भ्रष्टाचारी